वेलकम टु माई च्यानल गाइज हो सबैजना सन्चै हुनुहुन्छ होइन अनि सबैलाई सर्वप्रथम ह्याप्पी दसैँ 2080 होइन आज दसैँको दिन होइन आज अहिले चाहिँ म बिहान बजारमा दुध दही गएर ल्याएर आइरहेको छु आइजे म चाहिँ मेरो दाइको छोरोसँग आइरहेको छु बास्टी छेउमा छ कि यसले बुइ आइज छिटो ल अनि आज चाहिँ मैले तपाईँहरूलाई बाचा गरे अनुसार होइन अस्तिको आइतबार भाग लिएर आउँछु भनेको थिएँ सकिनँ होइन अलिक कन्टेन्ट पनि थिएन त्यसको लागि होइन सो आज दसैँको टिकाको दिन त्यही भएर भिडियो यसो बनाइदिउँ भनेर सुरुवात होइन यता हेर्न छोरो सबैलाई ह्याप्पी दसैँ भन् ह्याप्पी दसैँ भन् तिहार होइन क्या दसैँ ह्याप्पी दसैँ बाई बाई भन्नु हाम्रो भिडियो हेर्नु ल भन्नु अँ त्यो अहिले ल होप सबैले इन्जोय गर्नुहुन्छ होला अहिले चाहिँ पूजा सुरु भएको छैन होइन किनकि साइत अहिले भएको छैन नि त हेर्नु पनि गाई जमाएर कस्तो राम्रो छ ल अब अब टिकाको साइड पनि भयो क्या टिका लगाउने सुरु हुँदैछ तयारी भइसकेको छ देख्न सक्नुहुन्छ यहाँ छ टिका हामी रेडी भइसकेका छौँ होइन यहाँ पूजा कोठा पनि यो त छुकुटी भइहाल्यो यो अघि नै मैले देखाइहालेको छु अनि सबैले कमेन्ट गर्नु होला होइन तपाईँहरूको दसैँ बस्नु भयो ठिकै छ अब हामी
गाडी घर कुदा दबी खायो म बाजे आसिले तिमीलाई भरिपूर्ण होस् दुर्गा माताले रक्षा गरुन् नरिसाइस हाँसिदेऊ न छोरो अब हाँसिदेऊ न मुसुक्क हाँसिदेऊ म हाँस्दिनँ घरलाई अहिले यता टिका लगाएर हामी कहाँ जाँदैछौ छोरो अब कहाँ ठुल मामको घर हो भन न कसको घर ठुल मामको घर ल होइन अब यता हाम्रो दाइकोमा सकिएर होइन उता अब अर्को दाइकोमा जाँदैछौँ हामी अब पनि दसैँ बहिनी त राम्रै भेट्नु होइन हामी सायद सायद पनि सायदमै लाउनु पर्छ ठिक सायदभन्दा हार्ड क्वालिटी नै लाउँछ अरे यो भिडियो क्वालिटी चाहिँ यस्तै छ होइन त्यसको लागि सरी अर्को के भन्नु मोबाइल नै यस्तो छैन हामी हेर्दै नै छौँ है छोरो हाम्रो भाबीजी अगाडि हिँड्ने हुनुहुन्छ खै हेर्नु ल अघि नै हेरिनँ भन्नु भएन ल सबैलाई यस हाम्रो यता दाइ दाइ दुई शब्द जाओस् हाम्रो दाइको प्रेसर आइस है तिमीले गरेर सबैले रिकमेन्ड गरिदिनु जिस्काइदियो मात्रै थियो कहिले हुन्छ नमस्ते गर्दै हाई गर्दै ल पछि भेटौँ ल है भन्नु रुको जरा सबर करो बोला धक्का मुक्की नहीं करने का सब छोरा यता अब दसैँ ससै सकिसकेको छ होइन मेरो लागि चाहिँ मजाले अब अब कतिको लागि चल्ला होला तर अब टिका सिका लागि तपाईँहरूको दसैँ कस्तो भयो होला होइन मैले अब यो धेरै पछि मतलब एक दुई वर्ष पनि भिडियो लिएर आएको छु पहिला
भिडियो बनाउँथेँ तर तपाईँले हामीले हेर्नु नि भएको होला होइन कस्तो भिडियो आउने होइन. अब चाहिँ मैले नयाँ फेस क्याम गरेरै ल्याएको छु होइन. अब चाहिँ क्वालिटी चाहिँ यस्तै हो होइन. मोबाइलको नयाँ नयाँ भिडियो ल्याउने कोसिस गर्छु नि राम्रो राम्रो. फर्स्ट मैले चाहिँ सोचिरहेको थिएँ कि टिकाको दिनको एउटा भिडियो लिएर आउनु भनेर होइन. अनि यो भिडियोमा तपाईँहरूले दिइहाल्नु भएन हामीले कसैले कि दसैँ मनाइहाल्थ्यौँ होइन. तर तपाईँहरू तपाईँहरू कस्तो भयो होला. अनि त्यसपछि भिडियोलाई माया गरिदिनु होला. लाइक सेयर सब्सक्राइब सधैँ गरिदिनु होला. अनि मेरो चाहिँ अगाडिमा 100 पनि सब्सक्राइबर पुगेको छैन. त्यसको लागि त्यो चाहिँ अलिक दुःखी लागेको छैन. अरे के छ भने बिस्तारै ग्रो भइहाल्छ तपाईँहरूको साथसँग होइन. शुभेच्छा. अब तपाईँहरूको नेक्स्ट भ्लगमा मतलब तपाईँहरूको मेरो नेक्स्ट भ्लगमा भेट भइहाल्छ होइन. शुभेच त्यति जेलको लागि सुखी स्वस्थ ह्याप्पी अनि मस्त रहनु होला. अनि एकछिन एउटा गाह्रो छ अनि मनैदेखि चाहिँ मैले मेरा साथीहरूलाई होइन यता गाउँघरतिर ल्याएको छु होइन. साथीहरूलाई अब यता इष्टमित्रलाई जो जसलाई भेट्न पाइएन त्यसको लागि सरी है. अनि त्यसपछि ठिकै छ अर्को वर्ष भेट भइहाल्छ. दसैँ तिहारमै भेट गर्नुपर्छ भन्ने छैन नि त. अर्को सुनमाई युट्युब फ्यामिली लभ यु टेक केयर बाबा.